हजुर नमस्कार। जहाँ जहाँ भए पनि नेपाल हाम्रो देश राम्रो लाग्छ, मिठो लाग्छ, आफ्नै भाषा भेष। हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको आज 76औं श्रृङ्खलामा छौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई माया गर्ने र सुरुदेखि नै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा लाग्नुभएका विशिष्ट व्यक्तिहरूदेखि लिएर हामी सम्पूर्णसम्म जाने जमर्कोमा छौँ र यसरी नै आज हामी यहाँहरूको सामुन्ने राजन महर्जनज्यू हुनुहुन्छ। आज उहाँ न्युयोर्क च्याप्टरबाट हिजो नै उहाँले शपथ लिनुभयो। राजनजी, यहाँलाई स्वागत छ र बधाई पनि। नमस्कार सर्वरी भाइ, धेरै धेरै धन्यवाद आजको यस कार्यक्रममा बोलाइदिनु भएकोमा र अनिशासन संवादको 76औं श्रृङ्खला आइपुग्नु भएकोमा यहाँलाई बधाई छ र शुभकामना पनि। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद छ। नेपाली भाषा, नेपाली साहित्य भनेपछि अहिले पनि न्युयोर्कमा बसेर उहाँले धेरै सेवा गर्नुभएको छ। त्यसैले हामी गर्वान्वित छौँ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई यहाँसम्म पुर्याउन उहाँको धेरै ठुलो हात छ। यसरी नै मधु नेपाल हुनुहुन्छ। भर्खरै उहाँले एउटा गजल, एउटा भर्खरै गीत पनि उहाँले निकाल्नु भएको छ मधुजीले, र अहिले आन्मा नासामा भर्खरै एउटा कार्यक्रम पनि सम्पन्न भयो। उहाँको धेरै ठुलो सक्रियता हो नेपाली भाषा साहित्यको लागि। उहाँ फ्लोरिडा च्याप्टरको उपाध्यक्ष हुनुहुन्छ। स्वागत छ मधुजी। ढुङ्गाको डस्नामाथि सिस्नोको तन्ना, त्यस्तै गरेर काँडाको सिरकमाथि काउचोको तकिया। यस्तै थियो जीवन मेरो कुनै बेला, तर समय परिवर्तनशील छ। हामी परिवर्तन भएका छौँ, हाम्रो समाज परिवर्तन भएको छ, हाम्रो परिस्थिति परिवर्तन भएको छ, हाम्रो भूमि परिवर्तन भएको छ। नेपालमा जन्मेर अहिले यहाँ अमेरिकामा बसिरहेको छु, तर पनि हामी सबैजना नेपाली भाषा, साहित्य, कला, संस्कृतिको सम्वर्धन तथा प्रवर्धनका लागि परेका छौँ र यसरी जुटाएर मलाई यहाँ बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज हामी आभारी छौँ तपाईँप्रति। यसरी नै हुनुहुन्छ जापानमा नेपाली भाषा, नेपाली साहित्यलाई बुलन्द गर्ने व्यक्तित्व आनन्द अधिकारीज्यू। उहाँ कोषाध्यक्ष हुनुहुन्छ जापान च्याप्टर। यहाँहरूलाई थाहा छ होला, अनिशासको च्याप्टरहरूमा एउटा सशक्त च्याप्टर जापान च्याप्टर पनि हो। आनन्दजी, तपाईँलाई स्वागत छ, नमस्कार छ। हस्, नमस्ते। कार्यक्रममा सहभागी जनाउनको लागि यहाँहरूले गरिदिनु भएको यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, हामी आभारी छौँ। यसरी नै हुनुहुन्छ सुमन वर्षाज्यू। भर्खरै उहाँ नेपाल च्याप्टरको सदस्यमा आउनुभएको छ र उहाँले नेपाली भाषालाई संसारमा चिनाउनका लागि कवितालाई ट्रान्सलेट पनि गर्नुहुन्छ नेपालमा बसेर। हामी गर्व गर्छौँ र सुमनजीलाई धेरै धेरै स्वागत छ। सुमनजी, तपाईँलाई यो कार्यक्रममा र नेपाली भाषा साहित्यलाई संसारमा चिनाउन लागि पर्नु भएको छ। हजुर, धेरै धेरै धन्यवाद सर्वज्ञ सर। हजुर, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको महासचिव हुँदै गर्दा हामीले पनि धेरै कन्ट्रिब्युट गरेका छौँ, अथवा हामीले के भन्छ हजुरलाई त्यहाँसम्म पुर्याउनका लागि अब एउटा पहल कदमी गरेका छौँ। खुसी लागेको छ हजुरले यो 76औं श्रृङ्खला लग्नु भएको छ यो अनलाइन साहित्य संवादलाई। यहाँहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। यो कार्यक्रममा यसरी सहभागी हुने मौका दिनुभयो, खास हजुरलाई धन्यवाद। धेरै धेरै धन्यवाद छ सुमन वर्षाजी। पक्कै पनि नेपाली साहित्यलाई माया गर्ने व्यक्तिहरूलाई यहाँहरूले पनि माया गर्नुहुन्छ र त्यसैले हाम्रो एउटा मन, मुटु र माया एकै ठाउँमा छ। पक्कै पनि नेपाल च्याप्टरले अब एउटा अझ बढी सशक्त व्यक्तित्व पायो र अझ बढी राम्रो हुनेछ नेपालमा। नेपाल भनेपछि सबैको मुटु हो, सबैको प्यारो हो र त्यहाँ सबै जाने ठाउँ हो। र पक्कै पनि एउटा कुरो मैले आज यो कार्यक्रममा भने, म एनआरएनमा लागेको मान्छे पनि जब नेपालमा गएँ, नेपालमा नि एउटा च्याप्टर छ भन्ने थाहा पाएँ। मैले पुनर्वास भन्ने किताब निकाल्दा मैले निर्णय गरेँ अब म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा लाग्छु, किनभने एनआरएनमा च्याप्टर हुँदैन तर त्योभन्दा पनि बढी च्याप्टर नेपालमा छ र नेपालमा त्यो एउटा चौतारी हो र त्यहाँ गएर हामी सबै जाने ठाउँ हो र तपाईँहरूको व्यवहारले संसारलाई जितेको छ, सबैले सम्झन्छ र तपाईँहरूको काँधमा धेरै ठुलो जिम्मेवारी छ। यसो भन्दै म फेरि राजन महर्जन जीसँग पुगेँ। राजनजी, अहिले भर्खरै तपाईँले हिजो
शपथ ग्रहण लिनुभयो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको। यो च्याप्टर एकदमै सशक्त च्याप्टर हो, जो गीता खत्रीदेखि लिएर आजसम्म लगातार तपाईँहरू लागिरहनु भएको छ। प्रत्येक वर्ष भानु जयन्ती, लक्ष्मी जयन्तीदेखि लिएर सबै जयन्ती मनाउँदै र भर्खर तपाईँले शपथ ग्रहण लिनुभयो र त्यो एकदमै सशक्त च्याप्टर हो। र कस्तो छ अहिले यहाँको के छ कार्ययोजना? बडा खुसी लाग्यो तपाईँलाई स्वागत गर्न पाउँदा, बधाई दिन पाउँदा। धेरै धन्यवाद केन्द्रीय महासचिव सर्वोदय वाग्ले दाई। हिजो भर्खर हामीले पद हस्तान्तरण र योभन्दा अगाडिको कार्य समितिलाई विदाई कार्यक्रम गऱ्यौँ। योभन्दा अघि म त्यही कार्य समितिमा महासचिवको रूपमा 2 वर्षको आफ्नो कार्यकाल सकाएँ र यो नयाँ कार्यकाल अब अध्यक्षको रूपमा टिमलाई अगाडि बढाउने जमर्कोमा छु। भर्खरै निर्वाचन सकिएको हो, भर्खर पद हस्तान्तरण भएको कार्ययोजनाहरू छन् जुन अझै पनि हामी छलफल गर्छौँ अझै पनि, र आगामी दिनमा पक्कै पनि यो महिनामा 1-2 हप्तामा हामी नयाँ खालको कार्यक्रमहरू ल्याउने कोसिस गर्नेछ। योभन्दा अगाडि को कार्यकालमा पनि हामीले एउटा बेग्लै कार्यक्रमहरू गरौँ भन्ने हाम्रो आश थियो, तर कोरोना विदितै छ हामी सबैलाई। कोरोनाले जे गर्यो हामी अछुतो रहेनौँ र हामीले अनलाइनमा गर्नु पर्यो। तर हामीले योभन्दा अगाडि न्युयोर्कमा स्रष्टा भनेर एउटा कार्यक्रम सुरु गर्न लागेका थियौँ, जहाँ चाहिँ हामीले न्युयोर्कमा स्रष्टाहरूलाई सम्मान पनि गर्ने र उहाँहरूको एकल वाचन पनि सुन्ने एउटा विशेष कार्यक्रम हामीले सुरु गरेका थियौँ, जसको 1 अङ्क मात्र हामीले सुरु गर्न पायौँ र त्यसको लगत्तै त्यसलाई सुचारू गर्न पाएनौँ। त्यस्तै कार्यक्रमहरू अगाडि बढाउने योजना छ। हामीले न्युयोर्कमा धेरै नेपाली भाषामा लेख्ने व्यक्तित्वहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, विशिष्टदेखि लिएर भर्खरै सुरु गरेका साहित्यकारहरू हुनुहुन्छ, र साथसाथै अर्को योजनामा चाहिँ पक्कै पनि हामी प्रवासमा छौँ र दोस्रो जेनेरेसनको नेपाली युवाहरूलाई, नेपालीहरूलाई हामीले टार्गेट गर्नुपर्छ, किनभने भाषा ट्रान्सफर भएमा, साहित्य ट्रान्सफर भएमा त्यो जिउँदो रहने हो। त्यसको बारेमा पनि हामी छलफल गर्दैछौँ र त्यसको बारेमा पनि एउटा ठोस योजना लिएर हामी अगाडि बढ्नेछौँ। र साथसाथै अब अरू कार्यक्रमहरू जुन हामीले गरिआएको कार्यक्रमहरू, अनेशासन न्युयोर्क च्याप्टर 2004 सालदेखिको च्याप्टर हो। हामीले धेरै लामो समय नेपाली भाषालाई आफ्नो तर्फबाट योगदान दिइरहेका छौँ। न्युयोर्कका स्रष्टा साहित्यकारज्यूहरूले त्यसलाई अगाडि बढाउनेछौँ। पक्कै पनि ठुलो जिम्मेवारी काँधमा छ, तर टिम राम्रो छ। म सम्पूर्ण टिमलाई यहीँबाट सम्झिन पनि चाहन्छु र यहाँहरूलाई पनि बधाई दिन चाहन्छु र सर्वैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँलाई राजनज्यू, र अध्यक्ष हुनुभएकोमा हामी गौरवान्वित छौँ। यहाँ सुरुदेखि नै लाग्दै महासचिव भएर अहिले अध्यक्ष हुनुभयो, यहाँको धेरै ठुलो कन्ट्रिब्युट छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजप्रति। हामी अहिले भर्खरै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पूर्व अध्यक्ष तथा ट्रस्टीका उपाध्यक्ष पदम विश्वकर्माजीले नमस्कार भन्नुभयो, र उर्मिला पन्तजीले सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक अभिवादन भन्नुभयो, नमस्कार गर्नुभयो। र यसरी नै पदम सरले सुमन बहिनी, राजन, महर्जनजी, मधुजी, आनन्दजी र सर्वैजी सबैलाई नमन भन्दा यहाँलाई पनि नमन छ। सधैँ हौसला दिनुहुन्छ, कार्यक्रम कति बेला सुरु हुन्छ, कति बेला चाहिँ भनेर बसिरहनुहुन्छ जहिले पनि, र अन्तिमसम्म बसेर कमेन्ट गर्नुहुन्छ। मुक्ति पोखरेलजीले हार्दिक नमन भन्ना सम्पूर्णलाई। र यसरी नै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष प्रकाश पौडेलजीले निकै गहन कुराकानी भइरहेको छ, हामी सुन्दैछौँ भन्ना। यसरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका सम्पूर्ण परिवारले हेरिरहनु भएको छ। म कमेन्टमा आउनेछु, झन्डै 200 व्यक्तिभन्दा बढीले सुरुमा हेर्नुभएको छ र त्यस्तै हाराहारीमा व्यक्तिहरूले हामीले हेरिरहनु भएको छ। सम्पूर्ण दर्शकहरूलाई नमन भन्न चाहन्छु। हाम्रो यो झन्डै 31वटा पेजहरूबाट आउँछ। वेस्ट नेपाल, जसको 52-53 लाख व्यक्तिहरू हुनुहुन्छ लायकहरू, यसरी नै वेस्ट भेभो, साहित्य संवाद, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पेज र साहित्य पोस्टको पेज
र यसरी बहुत महत्त्वपूर्ण पेजहरूबाट यहाँहरूले सबैले सुनिरहनु र यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई माया गर्ने र साहित्यिक प्रेमीहरू जो अहिले साहित्य पोस्ट यहाँहरूले हेर्नुहुन्छ होला बेला बेला, त्यो पेजबाट पनि धेरैले हेर्नुभयो हामीलाई। र यसरी साहित्यिक सम्पूर्ण व्यक्तित्वहरूले संसारभरबाट हामीलाई हेरिरहनु भएको छ। यहाँहरूप्रति हामी नमन गर्न चाहन्छौँ र यहाँहरूले दिनुभएको हौसलाले नै आज हामी 76औं भागमा पुगेका छौँ। म मधुजीबाट पुगेँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई फ्लोरिडा च्याप्टर जहिले पनि महत्त्वपूर्ण छ। आन्मा नासाको कार्यक्रम सुरुदेखि नै गर्ने गरिएको हो र तपाईँ अहिले त्यहाँको उपाध्यक्ष पनि हुनुहुन्छ र तपाईँले भर्खरै एउटा गीति एल्बम पनि निकाल्नु भएको छ। यहाँलाई बधाई पनि भन्न चाहन्छु। र कस्तो छ फ्लोरिडाको साहित्यिक गतिविधि र आन्मा नासा र यहाँको कविताको बारेमा के भनिदिनुहुन्छ कि संक्षेपमा? धन्यवाद यो प्रश्नको लागि। र यो आन्मा नासियासँग चाहिँ अनिसासले चाहिँ एउटा एमओयू नै गरेको छ र उहाँहरूको वार्षिक कार्यक्रम हुन्छ र 2 वर्षमा उहाँहरूले चाहिँ एउटा ठुलो कन्भेन्सन गर्नुहुन्छ। उहाँहरूको कार्य अवधि चाहिँ त्यसमा चाहिँ परिवर्तन हुन्छ, ह्यान्डओभरको कार्यक्रम हुन्छ र त्यसमा चाहिँ उहाँहरूले यो चाहिँ विभिन्न स्टेटहरूको चाहिँ कम्बिनेसन भएको भएर कहिले कुन स्टेटमा हुन्छ कहिले कुन स्टेटमा हुन्छ। योभन्दा अगाडि चाहिँ नर्थ क्यारोलिनामा भएको थियो मलाई थाहा भए अनुसार। र यो वर्षको कन्भेन्सन चाहिँ फ्लोरिडा छ र उहाँहरूले चाहिँ अहिलेको एउटा चाहिँ कविता प्रतियोगिता पनि आयोजना गर्नुभएको छ। र त्यो कविता प्रतियोगिता आयोजनाको लागि चाहिँ फ्लोरिडा च्याप्टरको चाहिँ प्रेसिडेन्ट हाम्रो दीप कार्कीज्यूलाई चाहिँ संयोजक तोक्नु भएको छ। र यो चाहिँ नोभेम्बर 21मा चाहिँ कविता प्रतियोगिता हुँदैछ र त्यो कविता चाहिँ अप्रकाशित, अप्रसारित र नितान्त मौलिक खालको बढीमा 200 शब्दसम्मको चाहिँ हुनुपर्ने छ। र यसमा चाहिँ एउटा चाहिँ अलिकता प्राविधिक कठिनाइ भनेको चाहिँ हामीले के देखिरहेका छौँ अहिले भन्दाखेरि यो चाहिँ स्वयं रचनाकार नै त्यसमा आएर चाहिँ वाचन गर्नुपर्नेले गर्दाखेरि चाहिँ कतिजनालाई यो सम्भव होला कतिलाई नहोला भन्ने खालको एउटा चाहिँ हामीमा प्रश्न आइरहेको छ। यद्यपि सहभागिता चाहिँ उत्साहजनक हुनेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ र त्यसको लागि हामीले विभिन्न पहलहरू गरिरहेका छौँ। र त्यसमा चाहिँ प्रथम हुनेलाई $300 पुरस्कार छ भने द्वितीय हुनेलाई चाहिँ $200 पुरस्कार राखेका छौँ र तृतीय हुनेलाई $100 पुरस्कार पनि रहेको छ। यो रचना चाहिँ 19 तारिकसम्म चाहिँ आइएलएनएस फ्लोरिडा च्याप्टरमा चाहिँ पठाउन सकिनेछ। दीप कार्कीज्यूलाई पनि सम्पर्क गर्न सकिन्छ। त्यस्तै गरेर हाम्रो चाहिँ केन्द्रीय उपाध्यक्ष गोवर्धन पूजालाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यो त भयो आन्मा नासियामा चाहिँ हुन गइरहेको कविता प्रतियोगिताको बारेमा। त्यसको अलावा अब हाम्रो च्याप्टरको कुरा गर्ने हो भने चाहिँ हाम्रो च्याप्टरले चाहिँ 2006 देखि स्थापनादेखि नै हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। जस्तो केही निरन्तर गर्ने कार्यक्रमहरू छन्, जस्तो चाहिँ आदिकवि भानुभक्तको स्मृतिमा चाहिँ भानु जयन्ती मनाउने, त्यस्तै गरेर महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा चाहिँ लक्ष्मी जयन्ती मनाउने। त्यस्तै गरेर हामीले चाहिँ यहीँ फ्लोरिडाको चाहिँ नेप्लिज एसोसिएसन रहेको छ न्याफ, त्योसँग मिलेर चाहिँ हामीले चाहिँ वर्षमा 2वटा कार्यक्रमहरू चाहिँ निरन्तर गर्दै आएका छौँ। जसमा चाहिँ नयाँ वर्षको कार्यक्रममा चाहिँ हामीले एउटा कविता प्रतियोगिता गर्छौँ। त्यस्तै गरेर दसैँ तिहारको कार्यक्रममा चाहिँ हामीले चाहिँ उहाँहरूको एकदमै ठुलो प्रोग्राम हुन्छ। त्यो ठुलो प्रोग्राममा चाहिँ 1 घन्टाको चाहिँ समय हामीले लिएर चाहिँ नेपाली कला संस्कृति भाषा साहित्यलाई चाहिँ सम्वर्धन र प्रवर्धन हुने खालका चाहिँ विभिन्न एक्टिभिटिजहरू चाहिँ त्यसमा गर्ने गरेका छौँ 1 घन्टाको समय लिएर। भने यो अलावा चाहिँ हामीसँग चाहिँ यहाँका विभिन्न सहरमा चाहिँ हामीले पाठशाला चलाइरहेका छौँ। यहाँका चाहिँ बाबु नानीहरूलाई चाहिँ नेपाली भाषा सिकुन् भनेर चाहिँ अहिले हाम्रो चाहिँ लगभग 5वटा सिटीमा चाहिँ पाठशाला चलिरहेका छन्। यो कोरोनाले गर्दाखेरि चाहिँ अलि असर पर्यो, त्यसमा चाहिँ फिजिकल गराउन सकिएको थिएन। तर पनि ओर्लान्डोले चाहिँ प्रत्येक आइतबार चाहिँ भर्चुअल भए पनि जुमबाट भए पनि त्यसलाई चाहिँ निरन्तरता दिँदै आइरहेको छ। र अब चाहिँ कोरोना अलि सामान्यकरण भइरहेको भएर अब चाहिँ हामीले त्यसलाई फिजिकल्ली गर्ने जमर्को गरिरहेका छौँ। भने त्यस्तै गरेर महिनाको एउटा प्रोग्राम गरौँ न त हामीले भनेर चाहिँ हामीले त्यो जमर्को पनि गरेका छौँ। यसमा चाहिँ अमर दाईले चाहिँ
एकदमै जमर्को देखाउनु भएको छ र त्यसले गर्दाखेरि कहिले तीज पारेर कहिले चाहिँ होली पर्व यो विभिन्न उसमा चाहिँ अवसर पारेर चाहिँ हामीले चाहिँ विभिन्न कार्यक्रम गर्ने जमर्को गरेका छौँ। यद्यपि यसले चाहिँ प्रत्येक महिना निरन्तरता त पाएको छैन, तर कुनै कुनै कार्यक्रम चाहिँ हामीले गर्ने जमर्को गरिरहेका छौँ। यस्तै छन् हाम्रा अहिलेका गतिविधिहरू चाहिँ। धेरै धेरै धन्यवाद छ मोदीज्यू। अहिले हामीलाई तीर्थ अधिकारीज्यूले साहित्यले समाजलाई मार्गनिर्देशन गर्दछ भनेको तथ्य साकार भएको महसुस भइरहेको छ। सबै सहभागी साहित्यकारहरूमा प्रणाम भन्नुभयो। उहाँले नेपालको सेवा पनि गरेर अहिले ट्रस्टीको सदस्य हुनुहुन्छ कमिटीमा, अनि र भर्खरै उहाँको पुस्तक पनि निस्किएको थियो र उहाँको भर्खरै पोखरामा कार्यक्रम पनि भइरहेको छ कार्यक्रम, र उहाँले साहित्यिक गतिविधिलाई निकै निहाल्नुहुन्छ र माया गर्नुहुन्छ। आफैमा उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, कहिल्यै बस्नुहुन्न, लागिरहनुहुन्छ आफ्नो जीवनको हरेक क्षण। उहाँले यसरी नै साहित्यिक र यसरी नै उहाँ अध्ययन र सिर्जनामा लगाइरहनु भएको छ। यसरी नै नेपालको सेवामा पनि काम गर्नुभयो, झन्डै सचिव स्तरीय काम गरेर सहसचिव। र यसरी नै सत्यप्रकाश तिवारीजीले राम्रो कार्यक्रम भन्नुभयो। माया गुरुङ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सदस्य हुनुहुन्छ। हार्दिक नमस्कार हजुर सबैमा, जय होस् भन्नुभयो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पेजमा यसरी सबैले हामीलाई कमेन्ट गरिरहनुभएको छ। हामी आभारी छौँ। झन्डै 31वटा पेजहरूबाट म पालो पालो गरेर यहाँहरूलाई भन्नेछु कमेन्ट गर्ने व्यक्तिहरूको लागि। र अहिले म जापान च्याप्टरमा पुग्छु, जहाँ आनन्द अधिकारीजी हुनुहुन्छ, कोषाध्यक्ष अनि साथ जापान च्याप्टरबाट। यो सशक्त च्याप्टर हो, सबैभन्दा ठुलो च्याप्टर हो जापान च्याप्टर पनि। र म त्यहाँको गतिविधिको बारेमा, र जहाँ अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्ष पनि हुनुहुन्छ र हाम्रो सदस्य दिपजी पनि हुनुहुन्छ त्यहीँ। आनन्दजी कस्तो छ अहिले त्यहाँ, र यहाँको साहित्यिक यात्रा कस्तो छ आनन्दज्यू? हस् महासचिव, धन्यवाद। खास चाहिँ अहिले लामो समयदेखि यो कोरोना कहरले गर्दाखेरि हामी भौतिक कार्यक्रम गर्न चाहिँ सकिरहेका छैनौँ। त्यही पनि अहिले अलिकति कोरोनाको महामारी अलिकति कम भएको जस्तो महसुस भएको कारणले हामी 12औं अधिवेशन तथा 60औं साहित्यिक श्रृङ्खला चाहिँ हामी यही नोभेम्बरको 28 तारिक गर्ने तयारी गरिरहेका छौँ। त्यो बाहेक चाहिँ अहिले हामी प्रत्येक दिन बिहान एउटा शुभ प्रभात रचना भनेर एउटा प्रत्येक दिन एउटा नयाँ साहित्य सिर्जनाबाट चाहिँ दिनको सुरुवात गरौँ भन्ने तरिकाले त्यो एउटा गरिरहेका छौँ भने कोरोनाको कारणले भौतिक कार्यक्रमहरू हुन नपाइसकेपछि चाहिँ हामीले भर्चुअल रूपमा चाहिँ साहित्यिक चौतारी नामले चाहिँ अहिले प्रत्येक 2 हप्तामा एउटा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यो बाहेक पनि प्रत्येक 3 महिनामा एउटा छुट्टै साहित्यिक श्रृङ्खलाको कार्यक्रम हामीले अहिलेसम्म गरिरहेका छौँ। यिनै हुन् सामान्यतया अहिलेको गतिविधि भनेको। हजुर हजुर धेरै धेरै धन्यवाद। साहित्य पोस्टमा रितेश बुरागाईजी भन्नुहुन्छ 290 भ्युवर्स 3 लाइक्स भनेर लेख्नुभएको रहेछ उहाँले। मैले 200 भनिरहेको थिएँ, त्यति बेला उहाँले याद गर्नुभएको रहेछ। 290 भ्युवर्सले हेर्नु भएको रहेछ उहाँले हेर्दा, उहाँले यो कमेन्ट गर्नुभयो। अनि प्रवीण नेपालजीले समस्त साहित्यिक व्यक्तित्वहरूमा हार्दिक नमन भन्नुभयो। भारत मणिपुरबाट हामी एकदमै नमन गर्न चाहन्छौँ र सम्पूर्ण मणिपुर निवासी र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका सबैलाई हामी नमन गर्न चाहन्छौँ, प्रणाम गर्न चाहन्छौँ यहाँहरूलाई। अनि रामजी राणा भाटले नमस्कार सबै भन्ना, एकदमै नमस्कार नमन, 10 बिन्ती गरेर 10 औँला जोडेर सम्पूर्ण हामीलाई हेर्ने, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई माया गर्ने, साहित्यलाई माया गर्ने, नेपाली भाषा साहित्य र यसको उन्नयनका लागि, यसलाई अभिवृद्धि गर्नका लागि, यसलाई संसारभर फैलाउन लागिरहनुभएका सम्पूर्णलाई, नेपाल आमाको दुधको ऋण तिर्न लागिरहनुभएका सम्पूर्ण नेपाल आमाका सन्तानहरूलाई हामी नमन गर्न चाहन्छौँ सबैलाई। र यसो भन्दै म सुमन वर्षाजीबाट पुगेँ। उहाँ नेपाल च्याप्टरबाट हुनुहुन्छ। फेरि उहाँलाई स्वागत गर्दै भर्खरै उहाँ यसलाई धेरै माया गर्ने व्यक्तित्व हुनुहुन्छ। अहिले कस्तो छ, तपाईँ सुरु गर्नुभएको छ यस्तो नेपाली भाषालाई माया गर्नुहुन्छ, अनि यो ट्रान्सलेट पनि गर्नुहुन्छ फेरि कवितामा, कति धेरै कामहरू गर्नुहुन्छ। आफ्नो कार्य पनि छँदैछ, आफ्नो काम कर्ममा पनि जुट्नुहुन्छ, परिवार घर सबै
कसरी समय मिलाउनु भएको छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको त्यो नेपाल च्याप्टर कस्तो अहिले यहाँको योजना कस्तो छ यहाँ आएपछि? हजुर हजुर, धेरै धेरै धन्यवाद प्रश्नको लागि। हो, म भर्खरै त्यहाँ सदस्य नेपाल च्याप्टरमा मनोनित भएको छु। अहिले हामीले चाहिँ त्यहाँ अब हाम्रो अध्यक्ष सन्ध्या पहाडी दिदी हुनुहुन्छ। पुतली सडकमा हामीले एउटा सम्पर्क कार्यालय, अनेसासा सम्पर्क सचिवालय भनेर कार्यालय खोलेको छ। त्यहाँ एउटा फ्ल्याट लिएर चाहिँ एउटा कार्यालय खोलेको छ। त्यो डायस्पोरा अध्ययन केन्द्र, त्यहाँ लाइब्रेरीहरू जस्तो छ। अझै पनि त्यसलाई व्यवस्थित गर्नुपर्ने त छँदैछ। त्यो नेपाल च्याप्टरको कार्यालय ती 3वटा त्यहाँनिर त्यहाँ कार्य छ भनौँ न, कार्यक्रमहरू छ। अब हुँदाहुँदै अब देवकोटा जयन्ती भन्यो, भानु जयन्ती, अब यसरी हामीले चाहिँ उहाँहरूको स्मृतिमा सम्मानमा त्यही कार्यालयमा, ताकि नेपाली भाषालाई माया गर्ने विभिन्न साहित्य प्रेमीहरूले कम्तीमा पनि नेपाल च्याप्टरको सम्पर्क कार्यालय देख्नुहोस् भन्ने हेतुले पनि हामीले त्यहाँ सम्पर्क कार्यालय खोलेका छौँ। त्यहाँनिर अब शुभकामना आदान प्रदान गर्ने कन्टेक्स्टमा पर्वहरूको सन्दर्भमा अब हामीले कविता गोष्ठीहरू पनि गरेका छौँ। हरेक पर्वलाई सँग जोडेर अब तीज कार्यक्रमहरूमा पनि अब त्यही तीज पर्वलाई सन्दर्भ जोडेर, अनि त्यसपछि अब साहित्यकारहरूको स्मृति दिवसमा पनि उहाँ साहित्यकारहरूको सम्मानमा चाहिँ त्यही सँग रिलेटेड कविता गोष्ठीहरू गर्ने गरेका छौँ। अब हुन त विभिन्न अहिले प्रवासमा बसेर कलम चलाइरहनु भएको साहित्यको श्रीवृद्धिका लागि आफ्नो चाहिँ सम्पूर्ण समय खर्च गरिराख्नु भएको साहित्यकारहरूको चाहिँ किताबहरू पनि, पुस्तकहरू पनि लोकार्पण चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरको रोहबरमा होइन गरिराख्नु भएको छ। अहिले भर्खर हजुरले पनि भन्नुभयो, पदम विश्वकर्मा दाईले सबैलाई सम्झिनु भएको छ भनेर भन्नुभयो। भर्खरै उहाँको क्वारेन्टाइन लोकार्पण भएको थियो। त्यसको चाहिँ मैले नै उद्घोषण पनि गरेका थिएँ। दाईलाई फेरि पनि अहिले पनि बधाई दिन चाहन्छु। त्यस्तै गरेर अब कृष्ण मुरारी सरको पनि होला भन्ने चाहिँ एउटा नियात्रा एकदम मिठो थियो यहाँको उद्घोषण। मैले यहाँ अमेरिकाबाट हेरेको थिएँ, धेरैले हेर्नुभएको थियो। हजुर हजुर, त्यसरी नै गरिरहेको छ। त्यस्तै गरी अब हजुरले भन्नुभयो ट्रान्सलेसनको क्षेत्रमा म पशुपति बहुमुखी क्याम्पसमा पढाउँछु। मेरो विषय अङ्ग्रेजी विषय हो। धेरै त काम गर्न सकिएको छैन, त्यही पनि गर्ने कोसिसहरू हामी गरिरहेका छौँ। धेरै राम्रो, धेरै खुसी लाग्यो। अहिले एमपी सुवेदीजीले गुड लिडरसिप पर्सन अफ द नेपाल भनेर लेख्नुभयो। यसरी नै दिपा शर्मा खनालले नमस्कार भन्नाहा म सबैको कमेन्टहरू भन्दै जान्छु बिस्तारै। म फेरि अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज न्युयोर्क च्याप्टरका अध्यक्ष राजन मर्जनजीसँग पुग्छु। यहाँको कविताबाट कविता गजल के छ राजनज्यू? हजुर धन्यवाद सर्वै दाई। म लेख्न त कविताहरू पनि लेख्छु, गजल लेख्ने प्रयास पनि छ। आफूलाई म गजलकार मान्दिनँ, तर प्रयास छ। गजल बन्यो बनेन म त्यसमा म आफै डुबिरहेको छु, त्यसैले जान्ने बुझ्नेले भनिदिनु होला। अहिलेको म चाहिँ लेख्न चाहिँ म नेपाली, इङ्ग्लिस र मेरो आफ्नै मातृभाषा नेपाल भाषामा पनि लेख्छु। तर अहिले चाहिँ म नेपाली मेरा रचनाहरू सुनाउने जमर्कोमा छु। अहिले मैले सुरुमा छोटो एउटा मुक्तक र एउटा 4 शेरको गजलबाट सुरुवात गर्न चाहेँ। मुक्तक यस्तो छ। मान्छे भाग्न नसक्ने कुराहरूमा मृत्यु र कर पर्छ। आफन्त साथीभाइ टाढिँदा ऊ देउतामा भर पर्छ। मान्छे भाग्न नसक्ने कुराहरूमा मृत्यु र कर पर्छ। आफन्त साथीभाइ टाढिँदा ऊ देउतामा भर पर्छ। म सानो देशको सानो तिनो इच्छा बोकेको मान्छे, मेरै भागमा किन आकाशै खस्ला जस्तो डर पर्छ। धन्यवाद। यो मुक्तक पछाडि एउटा गजल भनेको छु मैले। म माफी चाहन्छु यदि गजल बनेको रहन्छ भने। सँगै छौ र त लाग्छ दुःखसँग लड्न सक्छु। सँगै छौ र त लाग्छ दुःखसँग लड्न सक्छु। छिचौली बाधा सारा अझ अघि बढ्न सक्छु। छिचौली बाधा सारा अझ अघि बढ्न सक्छु। तिम्रो एक दुईमा बाँधिएर बस्दिन म।
तिम्रो एक एक दुईमा बाँधिएर बस्दिन म, समय हुँ कसले रोक्ने, विपरीत नि बग्न सक्छु, छिचोली बाधा सारा अझ अघि बढ्न सक्छु। रहेन रहेन घमण्ड त, रहेन रहेन घमण्ड त, सत्य अब रत्ती पनि, रहेन रहेन घमण्ड त, सत्य अब रत्ती पनि, ओजस्वीका अघि त शून्य जति घट्न सक्छु, छिचोली बाधा सारा अझ अघि बढ्न सक्छु। अन्तिम शेर छ, नजरको नजरको बाण मात्र सिधा मनमा सधैँ रोप्छौ, नजरको नजरको बाण मात्र सिधा मनमा सधैँ रोप्छौ, माया यो एकतर्फी दोहोरो नभए मर्न सक्छु, माया यो एकतर्फी दोहोरो नभए मर्न सक्छु, सँगै छौ र त लाग्छ दुःखसँग लड्न सक्छु, छिचोली बाधा सारा अझ अघि बढ्न सक्छु। धन्यवाद। आहा आहा, साह्रै मिठो भन्नुभयो यहाँले, साह्रै मनमोहक यहाँको प्रस्तुतिबाट। अनि अहिले बिमलाजीले नेपालबाट नमस्कार सबैमा भन्नाहा, मैले त्यति सन्चो छैन भन्ने सुनेको थिएँ। हामी प्रार्थना गर्छौँ चाँडै सन्चो होस्। अनि यसरी नै नमस्कार बिमलाजी भन्नुभयो पदम सरले, उहाँले सबैलाई भन्नुभएको थियो। र हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पूर्व अध्यक्ष तथा ट्रस्टीको अध्यक्ष अहिले महिला भएर उहाँ सानैदेखि बाहिर बसे पनि नेपाली भाषाका लागि उन्नयनका लागि लागिपर्नुभएको छ। यसरी नै कथादेखि लिएर नियात्रादेखि कवितादेखि धेरै विधाहरूमा कलम चलाउनुहुन्छ गीता खत्रीज्यू, र महिला भएर आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सायद पहिलो अध्यक्ष उहाँ हो, र ट्रस्टीको पनि हामी गर्व गर्छौँ दिदीलाई। सबैलाई नमस्कार भन्नुभयो। दिदीको पनि भर्खरै कृति आएको छ, उडेको आकाश बुडेको हिँडेको धरती भनेर नेपालमा विमोचन गर्नुभएको छ गीता दिदीले। नेपाली भाषा नेपाली साहित्य र लाई यसरी यति धेरै माया गर्नुहुन्छ, लागिरहनुहुन्छ। उहाँले लाग्छ कुनै समय पनि उहाँले खेर फाल्नु भएको छैन। आफ्नो जीवनको हरेक पललाई उहाँले सदुपयोग गर्नुभएको छ। गीता दिदीले हामी गर्व गर्छौँ र सबैलाई अल द बेस्ट भन्नुभएको छ, नमस्कार भन्नुभएको छ। अनि मुटुको टुक्रा यो हट त्यहाँ राख्नु भएको छ। दिदी हामी यसरी नै माया गर्छौँ तपाईँलाई। हार्दिक आभारी सुमन बहिनी भन्नुभएको छ हाम्रो पदम सरले। एकदम बडा मृदुभाषी हुनुहुन्छ, बडा मिठोसँग सबैलाई उ गर्नुहुन्छ पदम सरले। हामी उहाँको यो व्यवहारप्रति एकदमै नतमस्तक छौँ। र यसरी नै निजानन्द मल्लज्यू अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सदस्य हुनुहुन्छ। कार्यक्रममा पाल्नुहुने समग्र संस्थालाई स्वागत एवं अभिवादन र आयोजकलाई साधुवाद भन्नाहा, संवादमा भन्नाहा यहाँलाई पनि साधुवाद नमस्कार। यहाँ फ्लोरिडा च्याप्टरमा हुनुहुन्छ जहाँबाट अहिले मधुजीले प्रतिनिधित्व गरिरहनु भएको छ। र राजेन्द्र श्रेष्ठजी उपाध्यक्ष हुनुहुन्छ, उहाँले नमस्कार भनिरहनु सबैलाई, र यहाँहरू सबैलाई नमस्कार छ। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सम्पूर्ण टिमले नै यहाँहरूलाई हेरिरहेको छ र सबैले नमस्कार भन्नुभयो। यहाँहरूप्रति हामी धेरै आभारी छौँ। यसो भन्दै म मधुजीसँग पुगेँ। यहाँको हिजो भर्खर अस्ति भर्खर निक्लेको गीत सुनाइदिनुहुन्छ कि कविता भन्नुहुन्छ? यो खास गीत चाहिँ पुरानो गीत हो, यो लगभग 7-8 वर्ष पुरानो गीत हो। म चाहिँ खासमा साथी म चाहिँ मेरो रचनाहरू चाहिँ अलिक पुरानो छन्। म पहिला जब मैले एसएलसी दिएँ काठमाडौँबाट, अनि त्यस पछाडि त्यो एसएलसी पछाडि कलेज जोइन हुने बिचको जुन ग्याप थियो, त्यो ग्यापमा चाहिँ म पाल्पा गएर गाउँमा बसेको थिएँ। र त्यो गाउँमा बस्दाखेरि चाहिँ त्यो फरक परिवेश भयो, फरक कुराहरू भयो, धेरै अनुभवहरू भयो। र त्यो बेलामा चाहिँ मैले धेरै रचनाहरू गर्थेँ र मेरो प्राय रचनाहरू चाहिँ अलिक गीती टाइपका हुन्थे। र त्यति बेला गरेको एउटा रचना छ, त्यसमा चाहिँ मेरो चाहिँ खास थिम चाहिँ के बनाएको थियो नि, जस्तो स्कुल कलेजमा पढ्दाखेरि कुनै सोझो मान्छे हुन्छ तर उसले चाहिँ एक्सप्रेस गर्न सकिरहेको हुँदैन आफ्नो फिलिङ्सहरू, तर अरू त्यही क्लासमा कस्ता अलिक टाठाबाठाहरू हुन्छन्, अरूले चाहिँ एक्सप्रेस गरिरहेको हुन्छ तर उसले चाहिँ आफूले गर्न सकिरहेको हुँदैन। हो त्यो मान्छेको चाहिँ फिलिङ्सलाई लिएर चाहिँ मैले यो तयार पारेको थिएँ यो रचना। र यसलाई चाहिँ मेरो साथीले मुस्कान बलाम्की मगर हुनुहुन्छ, उहाँले चाहिँ सङ्गीत गरेर आफैले गाउनु भएको छ। त्यो गीत चाहिँ म अहिले सुनाउँछु। एकदम ओल्ड इज गोल्ड।
कसम खान्छन् होला तिम्रो माया पाउन यहाँ ज्यानै बाजी राख्छन् होला तिम्रो साथ पाउन यहाँ झुटो कसम खान्छन् होला तिम्रो माया पाउन यहाँ ज्यानै बाजी राख्छन् होला आफू त मोरो सोझो आफू त मोरो सोझो लपन छप्पन आउँदैन केही गर्न जानिँदैन लपन छप्पन आउँदैन केही गर्न जानिँदैन त्यसैले यो गीतबाट भन्छु चोखो माया गर्छु चोखो माया गर्छु यहाँ चिप्ला कुरा गर्छन् होला तिमीसँग बोल्न यहाँ के बहाना गर्छन् होला तिम्रो मन पगाल्न यहाँ चिप्ला कुरा गर्छन् होला तिमीसँग बोल्न यहाँ के बहाना गर्छन् होला आफू त मोरो सोझो आफू त मोरो सोझो लपन छप्पन आउँदैन केही गर्न जानिँदैन लपन छप्पन आउँदैन केही गर्न जानिँदैन त्यसैले यो गीतबाट भन्छु चोखो माया गर्छु चोखो माया गर्छु हिँड्न यहाँ कति बाटो धाउँछन् होला तिमीलाई पाउन यहाँ कति तडपिन्छन् होला तिमीसँग हिँड्न यहाँ कति बाटो धाउँछन् होला तिमीलाई पाउन यहाँ कति तडपिन्छन् होला आफू त मोरो सोझो आफू त मोरो सोझो लपन छप्पन आउँदैन केही गर्न जानिँदैन लपन छप्पन आउँदैन केही गर्न जानिँदैन त्यसैले यो गीतबाट भन्छु चोखो माया गर्छु चोखो माया गर्छु चोखो माया गर्छु यो गीत सुन्दै मैले तपाईको आँखा तपाईको अनुहार तपाईको मुस्कानमा हेरेँ एकदमै रियालिटी लपन छप्पन तपाईको आँखामा हेर्दा अनुहारमा हेर्दा तपाईँलाई आउँदै आउँदैन र गीत पनि आफ्नै एकदम मनबाटै आएको कुराले लेख्नु भएको जस्तो निरञ्जन निराकार हुन्छ हेर्दै तपाईँ यस्तो सोझो देखिनुहुन्छ एकदमै शालीन देखिनुहुन्छ र गीतले पनि त्यही बोल्यो त्यो गीतले एकदम छोयो मलाई पनि धन्यवाद यहाँहरु सबैलाई छोयो है एकदम मिठो साह्रै एकदम मिठो मिठो लाग्यो बनेको गीत हजुर साह्रै मिठो लाग्यो एकदमै बधाई छ अनि हामी शेयर गर्छौं त्यो गीत हामीलाई सबैलाई पठाइदिनु होला र हामी सबैले र म फेरि पनि आह्वान गर्छु हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा हाम्रो च्याप्टरहरू भनेको हाम्रो घर हो हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका हामी परिवार हौं हामी बीच यति ठुलो यति राम्रो सौहार्दता छ कतै हाम्रो झगडा छैन कतै हाम्रो नराम्रो छैन र हामी सिर्जना गर्ने मान्छे कसैको रिस बोक्न पनि सकिदैन रिस बोक्नेले सिर्जना पनि गर्दैन त्यसकारणले हरेक च्याप्टर हामीसँग भएका हरेक 72 देशका सबै च्याप्टरहरू एउटै हो र एउटाले लेखेको गीत सबैले हामी शेयर गर्ने गरौं र हामीले आफूले आफूलाई नै प्रोत्साहन गर्ने हो र
र आज मोदीजीको यो गीतलाई सबैले सेयर गरौँ, सब्सक्राइब गरौँ र यसरी नै तपाईँहरूको लागि पनि यसरी नै लिएर आउँ र यसरी भर्खर तपाईँहरूले सिर्जना गर्दै हुनुहुन्छ भने भन्नुहोस्, खबर गर्नुहोस् र हामी यो कार्यक्रममा हामी ल्याउनेछौँ, कुनै कार्यक्रममा ल्याएर हामी प्रोत्साहन गर्नेछौँ। मैले यो बिन्ती गरेँ सबैलाई। हामी त्यसैको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज हो र हामीले सबैलाई प्रोत्साहन गर्नका लागि हो भने र मोदीजी केही छ तपाईँलाई भन्नुपर्ने? बस धन्यवाद तपाईँको यो शब्दको लागि नै मलाई यति नै काफी छ। एकदम यहाँको छोटो कुनै कविता, गीत, गजल, मुक्तक? अलि लामो चाहिँ एउटा कविता छ, त्यो अहिले गरौँ कि पछि गरौँ? म पछि आउँछु त्यसो भए। पछि। हजुर, अब हामी अहिले कविताको क्रममा छौँ। आनन्दजी, तपाईँ आनन्दसँग मिठो कविता भनिदिन सक्नुहुन्छ कि? साह्रै शालीन व्यक्तित्व हुनुहुन्छ। म कविता भन्दा पनि खास विशेष गरेर कविता लेखे पनि गजलमा अलि धेरै छु। त्यो भएर आज गजलको मात्र तयारी गरेर आज गजल एकदम गजल एकदम सुन्न मन लाग्छ। म आमालाई सम्झेर लेखेको एउटा गजल छ, आमाप्रति समर्पित गर्दै। एउटा सुरुमा एउटा सरल गजल, 3 शेरको गजल। एकदम गजलले यसरी सुरु हुन्छ। फुल्न लाग्यो मेरो केस आमा भन्नुहुन्छ, फुल्न लाग्यो मेरो केस आमा भन्नुहुन्छ, नगए हुँदैन र परदेश आमा भन्नुहुन्छ। फुल्नै लाग्यो मेरो केस आमा भन्नुहुन्छ, गए हुँदैन र परदेश आमा भन्नुहुन्छ। पन्छी जस्तै मान्छेहरू उडेपछि आकाशतिर, पन्छी जस्तै मान्छेहरू उडेपछि आकाशतिर, देशको के रहला अवशेष आमा भन्नुहुन्छ, देशको के रहला अवशेष आमा भन्नुहुन्छ। बाबु बाबु सर्टिफिकेट त कागज मात्रै हो, बाबु सर्टिफिकेट त कागज मात्रै हो, बाबु सर्टिफिकेट त कागज मात्रै हो। ज्ञानसँगै व्यवहार पढेस् आमा भन्नुहुन्छ, ज्ञानसँगै व्यवहार पढेस् आमा भन्नुहुन्छ। फुल्नै लागे मेरो केस आमा भन्नुहुन्छ। गजलको अन्तिम शेर छ, खाली खुट्टा आफू हिँडी चप्पल दिएर, खाली खुट्टा आफू हिँडी चप्पल दिएर, बाबु खानुहुन्न तिमीले हरेस आमा भन्नुहुन्छ, नगए हुँदैन र परदेश आमा भन्नुहुन्छ। हस्, धन्यवाद। कस्तो मिठो आनन्दजी, साह्रै मिठो। खाली खुट्टा दिएर चप्पल दिएर खाली खुट्टा हिँडे, नगई हुन्न र परदेश। अनि सर्टिफिकेट त एउटा कागज हो, ज्ञान व्यवहार कस्तो छ हाम्रो देश भने मलाई एकदम भन्नै मन लाग्यो। यो पहिला मानव बस्तीहरू कसरी बसेको रहेछ भने खोलाको किनार किनार बसेको रहेछ र ती खोलाहरू सबैभन्दा संसारको उच्च हिमाल भएको हुनाले कर्णाली, कोशी, गण्डकी चाहे जुनसुकै हुन्, त्यो खोलाको किनारबाट सभ्यता बसेको। र पाणिनी जो यहाँलाई थाहा होला, पाणिनीको देश हो नेपाल, जहाँ गुल्मी माथि पाणिनी हुनुहुन्थ्यो र जसले अक्षरको प्रारम्भ गर्नुभयो। र व्यास गुफा छ, व्यास त्यहीँ हुनुहुन्थ्यो र यति ठुलो हजारौँ वर्ष अगाडि निस्केको 5-7 हजार वर्ष भयो होला। तपाईँको सीता तपाईँको जन्मेको देश हो, अनि भगवान बुद्ध जन्मेको देश हो। भगवान जन्मेको देश कुनै छ भने नेपाल छ। र यसरी गर्व गरेर इन्डियाले पनि भन्न सक्दैन, भारतले पनि भन्न सक्दैन ठुलो देश हो र पनि। र भन्ने हो भने त्यो हाम्रो सबैभन्दा पुरानो शिक्षा तपाईँको जानकी, तपाईँको जनकपुर रहेछ, मिथिला प्रदेश त्यही रहेछ। हेर्नुहोस्, त्यहाँदेखि दिल्लीसम्म थियो राज्य, एकदम शिक्षित ठाउँ पनि हो। र व्यापारको लागि चाइना र इन्डियामा व्यापार गर्ने सबैभन्दा ठुलो व्यापारको केन्द्र काठमाडौँ रहेछ। हेर्नुहोस्, र यति धेरै खजाना भएको देश हो, सानो देश भए पनि, र संसारलाई जित्यो। र तिनै भगवानको आशीर्वादले होला नेपाललाई कसैले जित्न सकेन, पाइला राख्न सकेन। तर अहिले धेरै ठुलो नेताहरू भन्नेहरूले नै आफूले गुलामी गरेको देख्दा बडा दुःख लाग्छ, मन रुन्छ। फेरि पनि उहाँहरूलाई सद्बुद्धि पलाओस् र भगवान श्री पशुपतिनाथले तिनलाई रक्षा गरून्, यो भन्न मन लाग्छ। तपाईँले धेरै यो सानो गजलले साह्रै मिठो भित्र धक्का दिने गरेर भन्नुभयो। म एकदमै आभारी छु। अब
म चाहिँ सुमनजीसँग पुगेँ। सुमन वर्षाज्यू, यहाँ आफै यहाँको यो वर्षा साह्रै मन पर्यो मलाई। कविताको वर्षा गरिदिनुहुन्छ कि? साह्रै मिठो छ। हजुर, हस् हस्। अब यो कस्तो छ भने हामीले यो निषेधाज्ञा थियो, लकडाउन थियो, धेरै समय अब कोरोना कहरै थियो। यही कोरोना कहरमा पनि धेरै अब हामीले अब आफ्नो आफन्तहरू पनि गुमायौँ अनि धेरै मन पनि नरमाइलो पनि भयो त्यो समय। एकअर्कामा अब थुनिएर लकडाउनको अवस्थामा बस्नु पर्यो। त्यो बेलामा हामीले अब कविहरू भएर 7 जना कविहरूले चाहिँ होइन 6 जना कविहरूले चाहिँ हामीले अब एउटा कविता वाचन गऱ्यौँ जुम, यसरी नै जुम मार्फत। अनि तिनै कविताहरूलाई सङ्गालो गरेर एउटा निषेधाज्ञाको प्रतिबिम्ब भन्ने बिम्बहरू भन्ने यो कविता सङ्ग्रह पनि निकाल्यौँ यही लकडाउनको समयमा। त्यही कविता सङ्ग्रहबाट म एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ नगर्नु मेरो मृत्युमा शोक। अँध्यारोबाट सुरु भएको सृष्टि, अँध्यारोबाट सुरु भएको सृष्टि जसरी विलय हुन्छ अँध्यारोमै। पृथ्वीमा रोपिएका अन्न बाली जसरी अपरिहार्य छ उम्रनु, फुल्नु, फल्नु र झर्नु। जीवनको नियति उम्रन, फल्न अनि फुल्नमै अभ्यस्त छ पृथ्वीको गर्भ। अवसम्भावी मृत्युको नगर्नु सन्देह, नगर्नु मेरो मृत्युमा शोक। बिलौनामा नगाउनु बिरहका नीरव स्वरहरू, नहुनु हताश, निराश नहुनु, कति विचलित नहुनु मेरो परमार्थको बाटोमा, बरु मनाउनु मेरो मृत्युको उत्सव। आचम्स र देशान्तरको फर्को मार्दै स्थिर हुन्छ अस्थायीको सूर्य जसरी उदाउनलाई बिहानीमा। खिएर हराउँछ औँसीमा जसरी चम्कनलाई जुन पूर्णिमामा। त्यसरी नै समाहित हुँदैछु म धरतीमा तिम्रो स्मृतिमा एकाकार हुन। नसोच्नु म सदाको लागि बिदा भएँ, तिम्रो साहसमा उत्साह भर्नलाई आगोसँग जिउँदो बनेर भरभराउँदै रहनेछु। जलमा प्रवाहित भएर बग्नेछु, तिम्रो मार्गहरूमा वायुमा विलय भएर तिमीसँगै हिँड्नेछु। आकाशबाट तिमीलाई निहाल्नेछु। स्थिर छु म अहिले, चलायमान छन् यी पञ्च तत्त्वहरू। विलय हुनु भनेको पुनः जन्मिनु हो, म तिम्रो हरेक सम्झनामा जन्मिनेछु। एक मुस्कान प्रेरणा बनेर सृष्टिको मार्ग पहिलाउन विलय भएको हुँ। आज भौतिक देह छोडेको छु, जब म अग्निमा प्रदीप्त हुन्छु घाटमा। मेरो आत्माले मेरो शरीर छोडिदिन्छ, तब म एकै पटक भेट्नेछु सबै प्रियहरूलाई एक नवीन आधार बनेर। मेरो मृत्युमा शोक होइन, मनाउनु तिमीले मृत्यु उत्सव। सिङ्गो हुनुको नियति, बाँडिन नसक्नुको पीडा, आज चाहेर पनि एउटाको हुन सक्दिन। पर ब्रह्माको एकाकारले म साझा भएको छु। किञ्चित हताश नहुनु, म आफै आउनेछु तिमीलाई भेट्न। अब भूगोलले अवरोध गर्ने छैन मलाई, छेक्दैन रातले पनि, न छेक्छ नदीले या त समुद्रले, न परिवेशका तगराहरूले, न कुनै विवश बारले नै छेक्न सक्छ। तिमीसम्म आइपुग्ने मार्ग हो मेरो मृत्यु, त्यही मृत्युको आभा ओढेर बरु मनाउनु तिमीले मेरो मृत्युमा उत्सव। नरुनु तिमी मेरो मृत्युमा, नगर्नु विलाप सन्ताप नगर्नु, नदुखाउनु चित्त मैले पर्खिन भनेर। म त आँखा चिम्लिएको हो तिमीलाई आँखाभित्र राखेर। भेट्नु सधैँ मलाई प्रेमको शाश्वत धाममा, भेट्नु सधैँ मलाई प्रेमको शाश्वत धाममा। नरुनु कदापि तिमी, नगर्नु प्रलाप, म हरेक पल तिमीसँग हुनेछु। तिम्रा शब्दहरूमा बोल्नु मलाई, अक्षरहरूमा लेख्नु मलाई, महसुस गर्नु तिमीले फेर्ने श्वासहरूमा, र प्रत्येक श्वासका गतिहरूसँगै मनाउनु मेरो मृत्युको उत्सव। धन्यवाद। एकदमै वर्षै गरिदिनु भयो, न कतै हेरेर न कतै बडा फरर सरस्वतीको रूप। साह्रै मिठो लाग्यो यहाँको। अहिले यसरी नै हामी सम्झिन्छौँ, तपाईँले भने चाहिँ हो पक्कै मान्छे
मान्छे मर्दैन, यतै हावामै हुन्छ, कतै हुन्छ। कस्तो मिठो कति गहिरो कुराहरू गर्नुभयो। अहिले लक्ष्मीप्रसाद देवकोटा 1966 कार्तिक 27 गते उहाँ जन्मिएर, लक्ष्मी पूजाकै दिन जन्मिएर उहाँ काठमाडौँको दिल्ली बजारमा चाहिँ 12 नोभेम्बर 1909 चाहिँ उहाँको मृत्यु भयो, जो 2016 साल भाद्र 19 तदनुसार 24 सेप्टेम्बरमा। उहाँ हामीसँगै हुनुहुन्छ, हरेक वर्ष हामी सम्झिन्छौँ। र अर्को एउटा कुरा, यो अहिलेको यो कोरोना यहाँले जोड्नुभयो, हामीले धेरै साहित्यकारहरू पनि गुमायौँ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले उहाँहरू गुम्नेहरूलाई हामीले सम्झ्यौँ र एकमुष्ट उहाँहरूको श्रद्धाञ्जली कार्यक्रम पनि गऱ्यौँ। हामीले अहिले अब सबै भेला हुन नसके पनि जुमबाट धेरै कार्यक्रमहरू गरेका छौँ र अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले, यहाँहरूलाई थाहा छ, अहिले भर्खरै 2 महिना जति भयो होला सायद, भर्खरै विधान पास गरेको छ। अहिले वेबसाइटहरू बनाइरहेको छ अनि धेरै टास्क फोर्सहरू हामी राख्ने क्रममा हामी लागिरह्यौँ र यसको छलफल हाम्रो निकै अगाडि बढेको छ। र ट्रस्टीसँग हाम्रो एकदमै सल्लाह गरेरै यसको अब यही अहिलेको हाम्रो फिसदेखि यो हामीलाई लाग्ने जुन $100 थियो सदस्यता बन्ने शुल्कदेखि लिएर यहाँको हाम्रो ट्रस्टीको पैसा पनि हामीले 1000 तिरिन्थ्यो भने 2000 बनाउने कि भन्ने उहाँहरूको कुरालाई छलफल गरेर हामीले त्यसको आधा जति घटाएर पनि गऱ्यौँ। उहाँहरू मान्नुभयो सबै बसेर, र धेरै वर्ष भयो सधैँ एउटै राख्ने भनेर। यसरी धेरै कुराहरू अहिले चेन्ज भएको छ वेबसाइटमा। अनि सदस्यताको अहिले हामीले सबैले अस्ति कति मान्छेहरूले भोटहरू हाल्न पाउनु भएन भनेर फेरि त्यसलाई पनि हामीले हेरेर यसको हाम्रो कमिटी बनाएर उहाँहरू हामीसँग अस्तिको इलेक्सन कमिटीका व्यक्तित्वहरूले सबै अहिले हेरिरहनु भएको छ र वेबसाइटमा हामी राखिरहेका छौँ। धेरै कामहरू भइरहेको छ। यसरी नै हामीले सम्झिरहेका छौँ र यहाँहरूले पनि यहाँहरू च्याप्टरका यस्तो व्यक्तित्वहरू हुनुहुन्छ, हामी केन्द्रको भन्दा पनि एकदम सशक्त हुनुहुन्छ तपाईँहरू। तपाईँहरूले गरेर हामी धेरै सिकिरहेका छौँ कि हामी केन्द्रका हौँ अनि च्याप्टरको के होइन भन्ने कुराहरू होइन, धेरै चिज हामीले सिकिरहेका छौँ र तपाईँहरूकै सल्लाहमा, तपाईँहरूले दिएको सुझावलाई हामी सिरोपर गरेर हामी अगाडि बढ्न चाहन्छौँ। र योभन्दा अगाडि जतिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा लाग्नुभयो, हिँड्नुभयो र उहाँहरूकै बाटो हो र उहाँहरूलाई पनि सम्झिन चाहन्छौँ जति हुनुहुन्थ्यो, र अब आउनेहरूलाई पनि र अर्को पिँढीलाई पनि हामीले सशक्त बनाउनको लागि यहाँहरू सबैको र हाम्रो हात हो भन्दै यहाँको कविताले निकै छोयो र पक्कै हो पनि। अनि यसरी जसरी हामीले लक्ष्मीप्रसादलाई सम्झेका थियौँ, यसरी नै माधव घिमिरेदेखि लिएर सबैलाई हामी सम्झिन चाहन्छौँ र सबै अक्षरमा हुनुहुन्छ र उहाँहरू कहिले मर्नुहुन्न, भूतपूर्व हुनुहुन्न, उहाँहरू सधैँ जिउँदो हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। र यो साहित्यिक पाटोमा जति यहाँहरूले समय दिनुहुन्छ त्यो भनेको जीवन्त हो। पैसा ब्याङ्कको मात्रै होइन, सम्पत्ति ब्याङ्क मात्रै होइन, सम्पत्ति पुस्तक पनि हो। र मलाई नेपालमा गएको बेलामा शारदा शर्माले बोलाउनु भयो घरमा र अनि उहाँले सोध्नुभयो, सर्वैजी कति छन् छोराछोरी भनेर। मेरो 2टा छन् भने मैले। अनि कतिवटा पुस्तक भए भन्नुभयो, मैले 5वटा भने। 7वटा भएछ नि भन्नुभयो। र हामीले कतिले याद गर्दैनौँ, ती पनि सन्तान हो, हामीले जन्माएको हो र त्यो सृष्टि हो। र यसरी हामीले साहित्यमा लाग्दा हाम्रो समय खेर जाँदैन र त्यसले हामीलाई बचाउँछ। यसो भन्दै साहित्यमा, भाषामा लाग्न र सेवा गर्न म सम्पूर्णलाई अनुरोध गर्दछु र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई माया गर्नको लागि पनि म यहाँहरूलाई अनुरोध गर्दछु। यो पछिको पनि धेरै राम्रो बाटो हो। यसो भन्दै फेरि म अहिले भर्खरै हिजो मात्रै उहाँको कार्यक्रम थियो, म विशेष कारणले गर्दा जान पाइनँ। हाम्रो न्युयोर्क च्याप्टरका अध्यक्ष राजन महर्जनज्यू आइपुगे, 2टा कविता अथवा गजल। अनि यहाँलाई जाँदा जाँदै केही भन्न मन लागेको छ भने त्यो पनि भन्न पाउनुहुनेछ। धेरै धन्यवाद। गजल म पढ्दिनँ, गजल आजको कार्यक्रममा आनन्दजीलाई नै छोडिदिएँ, उहाँको दमदार गजल सुन्नेछौँ। म कविता तर्फ जान्छु। 2टा कविता, यो अन्तिम चरण हो। हजुर, अनि यहाँलाई जान जाँदै केही भन्नु मन लाग्यो भने सुझाव पनि दिन सक्नुहुन्छ, तपाईँलाई समय दिएँ मैले। कविता मैले पढ्नु अगाडि यो कविताबारे छोटो बोल्न चाहेँ।
हामी मैले लेख्दाखेरि के सोच्छु भन्दाखेरि हामी नेपालबाट टाढा आयौँ। म न्युयोर्कमा बसेको थुप्रो भइसक्यो। हामी जहाँ बस्छौँ त्यसलाई समेटेर रचना पनि गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि नेपाली साहित्यलाई योगदानै हुन्छ हैन। हामीले जहाँ बस्छौँ त्यहाँको कुराहरू पनि लेख्यौँ भने नेपालमा बसेर हामीलाई पढ्ने मान्छेले पनि केही फरक कुराहरू पढ्न पाउनुहुन्छ, केही नयाँ कुराहरू पाउनुपर्छ। हामी कुरा लेख्ने त कुरा त्यही हो, तर फरक परिवेशमा लेखिएका रचनाहरू अलिक फरक स्वादका हुन्छन् होला भन्ने लाग्छ मलाई। म न्युयोर्कमा बसेको 2014 सालदेखि हो। न्युयोर्क मेरो दोस्रो घर भएको छ। त्यसैको सिलसिलामा यो नयाँ कविता, मेरो कविताको शीर्षक नै नयाँ कविता छ। नयाँ कविता लेखेको छु। यसको न्युयोर्क वरिपरि न्युयोर्क सिटी को कुराहरू लेखेको छु। कुनै दिन न्युयोर्क सिटी आउनुभयो भने यो कविता याद होला भन्ने आशाका साथ यो कविता म पढ्दैछु। नयाँ कविता। कफीको कडा सुगन्धमा चुम्दैछु। कफीको कडा सुगन्धमा चुम्दैछु। क्याफिन घुलिसकेको छ स्नायु तन्त्रमा। मिड टाउनको यो व्यस्त सडकको कर्नरमा रहेको स्टारबक्सको क्यापुचिनोसँग म देखे जति संसार चियाउँदैछु। यो झ्यालको सिसामा आफ्नै प्रतिबिम्ब चिरेर बाहिर देख्दैछु। हातका नक्साले दोहोऱ्याइएका नवपर्यटकहरू, तिनका आँखामा अलिकति उत्साह, अलिक अपरिचित गन्धको विस्मय अनि अलिकति भिडको डर छ। जीपीएसद्वारा निर्देशित गाडीहरू पछ्याइरहेका छन्। राता हरिया सडक बत्ती जसमा चालकहरूका जिन्दगीका ब्लुजहरू मिसिदा बनिदिएको छ। प्रारम्भिक रङहरूका शहरी भ्रम, लेनमा बाँधिएका साइकलहरू जसलाई हिउँक्याउँदैछन्। आदि जसलाई सहरको माया छ, आदि जसलाई आफ्नै र छिटपुट अपवादहरू। अनि कतै पुगी नै हाल्नुपर्ने थरी थरीका हतार बोकेका न्युयोर्करहरू जसका अवचेतन मनलाई थाहा छ कता मोडिने हो, कुन ढोका कसरी खोल्ने हो, कुन ट्रेनमा चढ्ने अनि कहाँनिर झरेर कता पुग्ने हो। अस्त व्यस्त देखिने सुल्झेका नवमानवहरू। फेरि कफीको घुटकोले मलाई स्टारबक्स फर्काउँछ अनि म एकटक घुर्छु। मेरो अघि रहेको रित्तो पाना, खै के लेख्ने? नयाँ कविता कसरी कोर्ने? लेखिएका लाखौं, सुनिएका पढिएका हजारौंलाई उछिनेर नयाँ शब्दहरू पन्नामा कसरी भर्ने? अनि म जेएफके नै नपसी कहिले काठमाडौँका फल्चाहरूमा पुगिदिन्छु र बाखौँ सुन्न पलेटी कस्छु। कहिले प्राचीन पौराणिक समयसम्म पुग्छु मिथहरू सापटी माग्नु। कहिले क्रान्ति र आन्दोलनका अँध्यारा दस्तावेजभित्र पस्छु त कहिले कहिल्यै नपुगेको युरोपतिर आफ्ना इच्छाहरू ब्याकप्याकमा लिएर भाग्न खोज्छु। थाकेर फर्की फेरि यही 6th एभेन्यूको सडक पेटीमा कुनै बखत र भर्खरै पनि हिँडेका गिन्सबर्ग र केरवाकका पच्चाप र पुराना विद्रोहमा नयाँ प्रेरणा खोज्छु। तर उफ, अफसोस, पन्ना मात्र भरिन्छ केरमेटले, खोजेर नभेटिने रहेछ कविता। बुझ्न नखोज्दै न्युयोर्करले मात्र बुझ्ने दिव्य ज्ञान जस्तै, मन्दिरका घण्ट जस्तो सुनिने काठमाडौँले मात्र बुझ्ने पीडाको भाषा जस्तै, कतै भित्रै लुकेर बस्ने रहेछ कविता पनि, जो कुरेर बस्छ निस्कनलाई आफ्नो समयमा, पोखिनलाई आफ्नै उम्ल्याइमा। मैले कविता लेख्न कुर्नु बेकार रहेछ। स्टारबक्स सिद्ध प्राप्ति गर्ने नयाँ तपोभूमि जस्तो देखिन्छ र महान पुँजीवादी मुस्कानले मलाई बिदा गर्छ। धन्यवाद। यो कविता थियो मेरो नयाँ कविता, न्युयोर्कको परिवेशमा सिर्जना गरिएको। मिठो। धन्यवाद। अब म एउटा छोटो अर्को कविता पढेर मेरो कुराहरू सकाउने। यो एकदम छोटो कविता छ। यो छोटो कविताबाट मेरो यो आजको यो बसाइ मेरो पार्ट सिटाउन खोज्दैछु। सर्वज्ञ दाइलाई फेरि पनि धन्यवाद। आज आनन्दजीको गजल सुन्न पायो, मोदुजीको गीत सुन्न पाइयो, सुमन वर्षाजीको निकै नै दमदार कविता सुन्न पायो। यहाँहरू सबैलाई धन्यवाद दिँदै यो छोटो कविता विभेद बारे लेखेको छु, त्यो सुनाउँदै म बिदा दिन चाहन्छु। डामहरूको पासा। डामहरूको पासा। कागजमा केही लेख्दा दुईटा डाम बस्छ। कागजमा केही लेख्दा दुईटा डाम बस्छ, एउटा मसीको अर्को कलम टसेको। एउटा मसीको अर्को कलम टसेको। थेली उठेका कलम नसमातेका मेरा हातहरूले लेख्न नजान्दा उनीहरूलाई जे ठिक लाग्यो त्यही टिपिदिए, त्यही कोडिदिए।
हो, मेरो साँचो कथा त्यही दोस्रो दामहरूमा कतै हुनुपर्छ। मलाई पढ्न बुझ्न तिमीले पन्ना पल्टाउनु पर्छ र पढ्नु पर्छ दामहरूको भाषा। धन्यवाद। म राजन मगर। राजनजी साह्रै मिठो कविता भन्नुभयो, दुईटा दमदार छ। यहाँले कार्यक्रम चलाएको पनि मलाई असाध्यै मन पर्थ्यो। यहाँको प्रस्तुति पनि हुन्छ, प्रस्तुतिमा पनि बडा मिठो छ तपाईँको, नछोड्नु होला। म एकदमै आशमा छु यहाँको उत्तर भविष्यको। र उत्तराखण्ड नेपाली साहित्य समाज यहाँलाई यहाँको उत्तर प्रगतिको र यहाँ न्युयोर्क च्याप्टरमा हुनुहुन्छ सहयोगको आश गर्दछ। एकदम नतमस्तक भएर उत्तराखण्ड नेपाली साहित्य समाज एकदम धेरै धेरै धन्यवाद छ तपाईँलाई। यहाँ हेर्नु होला, अहिले शान्ति उप्रेतीले नेपालबाट लेख्नु भएको छ, नाइस प्रोग्राम भाइ भनेर। अनि यसै नै प्रभा पन्तजीले सम्पूर्ण साहित्यिक मनहरूमा नमस्कार भन्नाहा, प्रभाजीले हार्दिक नमन साहित्यिक मनहरूलाई भन्नाहा, देवी थापाले नाइस भन्नुभयो, अग्नि शर्माजीले नमस्कार भन्नुभयो, यसरी सुजाता घिमिरे राउतजीले पनि हामीलाई कमेन्ट गर्नुभयो, र त्रिपुरा खरेलजीले साहित्यिक मनहरूमा नमन भन्नुभयो, र पुनम काफ्ले दिदी सधैँ हामीलाई माया गर्नुहुन्छ र सधैँ कमेन्ट गर्नुहुन्छ। उहाँले सधैँ हरेक कार्यक्रमहरू हेरेर हरेक कार्यक्रममा कमेन्ट गर्नुहुन्छ। दिदीको यो उत्साह दिने यो मनलाई म नमन गर्न चाहन्छु। हार्दिक नमन भाइ भन्नुभयो, हामी नमन गर्न चाहन्छु दिदी, प्रणाम गर्न चाहन्छु। उत्तराखण्ड नेपाली साहित्य समाजको पेजमा यहाँहरूले यसरी कमेन्ट गर्नुभयो, र यसरी नै साहित्य संवादको पेजमा नि यहाँले यसरी नै मिठो गजल आनन्दजी भन्नुभयो, ग्रेट प्रोग्राम भन्ना हाम्रो गीता दिदीले, अनि मिठो भन्नुभयो राजेन सरले, र पदम सरले उहाँले मिठो गजल आनन्दजी भन्नुभयो। र यसरी नै भद्रिका सुब्बाजीले साहित्यिक संवाद का सम्पूर्ण साहित्यिक मनहरूप्रति हार्दिक नमन भन्नुभयो, र अति मिठा रसिला उम्दा कविताहरूको प्रस्तुति सबै स्रष्टाजीहरूलाई नमस्कार भन्ना निजानन्दज्यूले, र राजेन्द्र श्रेष्ठजीले गहन कविता सुमनजीको भन्नुभयो, र रसज्ञ छहराले सम्पूर्ण साहित्यिक प्रेमी मनमुटुहरूमा नमन गर्दछु भन्ना घिमिरे अधिकारी शान्ताजी जो न्युयोर्कमै हुनुहुन्छ, न्युयोर्क च्याप्टरमा बडा मिठो कविता भन्नुहुन्छ, माधव घिमिरेको परिवारभित्रको पनि हुनुहुन्छ उहाँ। सम्पूर्ण साहित्यकारजीहरूलाई नमन भन्नुभयो, र राजन भाइलाई हार्दिक बधाई भनेर लेख्नुभयो यहाँ पनि, र मिठो कविता राजनजी भनेर राजेन्द्र श्रेष्ठजीले लेख्नुभयो। र यसरी नै यहाँहरू सबैलाई हाम्रो तर्फबाट, सम्पूर्ण 5 जनाको तर्फबाट हामी यहाँहरूप्रति नमन गर्छौँ र धन्यवाद भन्न चाहन्छौँ, र यहाँहरूलाई हामीलाई हौसला दिनुभएकोमा। म फेरि मधुजीसँग पुगेँ। अघि यहाँको गीत चाहिँ सुनियो, कवितालाई चाहिँ अलिकति अन्याय भयो, अलि लामो भन्ना थियो, यहाँलाई मैले 3टा मैले दिएँ। ल अनि जाँदा जाँदै के भन्न छ भने भन्नुहोस्। हस्, धन्यवाद। र जाँदा जाँदै चाहिँ आज मलाई यसरी सबैको सामु बोलाएर केही बोल्ने मौका दिनुभयो, र हाम्रो आइएलएनएस फ्लोरिडा च्याप्टरको आम्ना नासियाको कन्भेन्सनमा हुन लागिरहेको कविता प्रतियोगिताको बारेमा पनि जानकारी दिने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा कविता छ, र जाँदा जाँदै एउटा ऱ्याप गीत पनि छ, त्यो पनि सुनाऊ कि जस्तो लागिरहेको छ। एकदम ठिकै छ। पहिला चाहिँ कविता नै छ, यो अलि राष्ट्रवादी कविता हो, यो पनि धेरै पुरानो नै हो। यो पनि मलाई लाग्छ 56-57 सालतिर लेखेको, करिब 20 वर्ष पुरानो हो। त्यही अनुसार बुझेर मनन गरिदिनु होला। आई लाग्ने माथि जाइ लाग्ने, साम्राज्यवादलाई सखाप पार्ने, पेट पूजाका लागि किसानी गर्ने, पर्यटकलाई सत्कार गर्ने, म हुँ नेपाली, नेपालको अस्मिता जोगाउने, म हुँ नेपाली, नेपालको अस्मिता जोगाउने। सगरमाथाको शिर उच्च राख्ने, शान्तिको बिगुल फुक्दै हिँड्ने, वन्य जन्तुको संरक्षण गर्ने, मठ मन्दिरको जगेर्ना गर्ने, म हुँ नेपाली, नेपालको अस्मिता जोगाउने, म हुँ नेपाली, नेपालको अस्मिता जोगाउने। अन्य राष्ट्रलाई सहयोग गर्ने, अन्यायको विरोध गर्ने, आफ्नो कर्ममा विश्वास गर्ने, नेपाललाई मनैदेखि माया गर्ने, म हुँ नेपाली, नेपालको अस्मिता जोगाउने, म हुँ नेपाली, नेपालको अस्मिता जोगाउने। धन्यवाद। त्यो चाहिँ पुरानो कविता थियो।
एकदम मिठो, एकदम मिठो। र मेरो चाहिँ एउटा चाहिँ अघि मैले पप गीत उ गरेँ, अब अहिले चाहिँ म अलि ऱ्याप मिसाएको पप गीत छ। यो पनि खासमा पुरानै रचना हो, यो अहिले त्यति समय सान्दर्भिक त हुँदैन, तर गीत रचना जहिले पनि सुन्दाखेरि ठिकै हुन्छ जस्तो लागेर मात्र सुनाउन लाग्यो। यसमा चाहिँ के छ भने पहिलाको जमाना, अहिले पो फेसबुक आयो, इन्स्टाग्राम आयो, अब मोबाइलमा टच गरेपछि सबैको फोटो भिडियो सबै हेर्ने जमाना आयो। पहिलाको जमाना कस्तो थियो भने कसैसँग माया प्रीति बस्यो भने चाहिँ फोटो दिने र त्यो फोटोलाई चाहिँ सिरानीमा च्यापेर राख्ने, अनि उसको चाहिँ ऊ नजिक नहुँदाखेरि त्यही फोटो हेरेर चाहिँ चित्त बुझाउने जुन जमाना थियो। अहिले जस्तो भिडियो कल गर्नु मिल्दैन थियो। त्यो बेलाको त्यो सन्दर्भको गीत छ, त्यो सुनाउँछ। त्यो त चोकतिर पनि आउँदैन, कलेज पनि गएको छैन, बौला जस्तै हिँडिरहेछ भन्छ। त्यस्तो गर्नुहुन्न भाइ, don't do that. Look after yourself, man. And you fucking need to move on, alright? Let me hear you now. Come on. शब्द बोल्न मेरो अनुभव आज तेरो सामु खोल्न, न मेरो दाउ हो खाउ बिथोल्न, हुन्न रुन्न चुन्न कहिले आफूलाई पिरोल्न। ल काठी कुरा सुन ध्यान दिएर, जे भो राम्रै भयो भन्ने सोच लिएर, जो जिएर जिए खोजमा डुबेर, युद्ध हो जीवन हिँड गोली चिरेर, भोलि तेरो त तेरो कालो इतिहास, साहसको साथले वर्तमानमा सास, भविष्यको हुन्छ तब शिलान्यास, सुरुङको अन्त्यमा हुन्छ प्रकाश। फोटो च्यातेर सम्झाउन खोजे मनलाई, प्रकृति हेरेर मन त आखिर मन नै हो उनको याद आयो, कागो च्यातेर के फोटो आँखामा तस्बिर रहिरह्यो, आँखामा तस्बिर रहिरह्यो। जानेलाई जान दे भाइ भन्दै भाइ, भिन्न सोचाइको सायद थियो रोचाइ, घाउको गहिराई अनि मुटुको दुखाइ, तर पनि हिँड्दै गर शिरलाई उठाइ, बदलिँदै दृष्टिकोण नयाँ मानसिकता, बुझ्नु थाल जीवनको के हो प्राथमिकता, समयले मेटाइदिन्छ सबै तेरो याद, तोडिदे छोडिदे मन मुटाव, फेरि पाउने जस्तै रातको गुलाब, एउटा नौलो मायाको प्रेम प्रस्ताव, धेरै मरेका छन् चरी र चरा, बिचरा भन्ने छ परम्परा, सबलाई चाहिन्छ यहाँ किन अप्सरा, देखावटीमा नै गढेको जरा, मेरो मनमा पनि हुन्छ धेरै फुलदुली, फुलमा किन रम्ने गर्छ सधैँ पुतली, तेरो दुःखमा म पनि दुखी छु, दाइली हुँ म तेरो कुरा बुझ्दछु, जस्ट गिभ अ फक भाइ, यो थियो अनुभव, समयले तँलाई सिकाएको सबक। फोटो च्यातेर सम्झाउन खोजे मनलाई, प्रकृति हेरेर मन त आखिर मन नै हो उनको याद आयो, कागो च्यातेर के फोटो आँखामा तस्बिर रहिरह्यो, आँखामा तस्बिर रहिरह्यो। धन्यवाद। यो अर्को गीत रहेको थियो, यो पनि पुरानो हो र एकजना सागर भाइ हुनुहुन्छ, उहाँ पहिला हामी नेपालमै थियौँ, नेपालमै हुँदाखेरि उहाँले बनाउनु भएको थियो, अहिले उहाँ पनि टेक्सासमा हुनुहुन्छ र आज यसरी मेरा रचनाहरू मेरा गीत यसरी सेयर गर्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अवश्य अवश्य, त्यसैका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र हामी लागिरहेका छौँ।
यो हाम्रो घर हो र हामी सम्पूर्ण 72वटा संसारमा भएका सम्पूर्ण च्याप्टरहरू र हाम्रा शाखाहरू नै हाम्रा घर हुन् र हामी एउटाले अर्काको हामी सेयर गर्ने सुन्ने, त्यस कारणले गर्दा नै हामी यहाँ लागेका हौँ र यो हाम्रो नेपाली भाषा साहित्यलाई नै अगाडि बढाउनको लागि नै हो। अवश्य पनि यहाँले अहिले भन्न त्यो लामो कविता जति लामो पनि सुनाउन सक्नुहुन्छ। त्यो खासमा अघिकै त्यही नेपाली नै थियो। यति नै हो आजलाई मेरो। आजलाई अरू केही छ? छैन। हजुर। अरू चाहिँ अब म जाँदा जाँदै चाहिँ त्यही नाम्ना जुन नासिया आम्ना जुन कन्भेन्सन हुन गइरहेको छ ओर्ल्यान्डोमा नोभेम्बर 21मा र सक्दो सहभागिता जनाउने प्रयास गर्नु होला। कतिलाई आउन टाढा पर्न सक्छ तर पनि आउनु होला। त्यो कन्भेन्सन एकदमै रमाइलो हुन्छ। त्यहाँ चाहिँ अन्य सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छन् र यसै पनि ओर्ल्यान्डो घुम्नलाई रमाइलो ठाउँ नै हो। र यो नोभेम्बरको महिना फेरि त्यहाँ त्यति गर्मी पनि हुँदैन र जाडो पनि हुँदैन। त्यसले गर्दाखेरि अन्य जुन हिउँ पर्ने स्टेटहरूबाट चाहिँ आउनलाई चाहिँ एकदमै आमन्त्रण पनि गर्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद। अवश्य पनि नेपाली भाषा साहित्यलाई माया गर्ने सबै आउनुहुनेछ। यसो भन्दै तीर्थ अधिकारीजीले फ्रम ओआयो भन्नहा, वाचिङ फ्रम ओआयो, आइएम वाचिङ फ्रम ओआयो भन्नहा, यसरी नै वाट अ वन्डरफुल प्रोग्राम भन्नहा उहाँले। र लालगोपालजीले सुमनजीको कविता सुन्दर र ओजिलो छ है, यात्रा निरन्तर जारी रहोस् भन्नुभयो। र यसरी नै हामीलाई कमेन्ट धेरैले गरिरहनु भएको छ। हामीलाई अहिले हार्दिक नमन भन्नुभयो। अनि यसरी नै शिबु अनि म्रोमो अनि त्यसपछि धेरै व्यक्तित्वहरूले हामीलाई यहाँ कमेन्ट गरिरहनु भएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। म अब अहिले आनन्दजीकोमा पुगेँ। आनन्दजी यहाँको 2टा गजल अनि जाँदा जाँदै के छ भने भन्न सक्नुहुन्छ? म सुरुमा 2टा गजल वाचन गर्छु अनि त्यसपछि गजलले यसरी सुरु हुन्छ। सुख लेखिन्छ, दुःखहरूको सीमा लेखिन्छ। सुख लेखिन्छ, दुःखहरूको सीमा लेखिन्छ, भनिन्छ नि हाम्रो भाग्य छैठीमा लेखिन्छ। सुख लेखिन्छ, दुःखहरूको सीमा लेखिन्छ, भनिन्छ नि हाम्रो भाग्य छैठीमा लेखिन्छ। तिमीलाई कति सम्झिन्छु मैले हेर्छौ, यो प्रश्न उनलाई। तिमीलाई कति सम्झिन्छु मैले हेर्छौ, हरेक रात एउटा कथा सिरानीमा लेखिन्छ। हरेक रात एउटा कथा सिरानीमा लेखिन्छ। आज भन्दा मान्छे भोलिदेखि डराउँछ। आज भन्दा मान्छे भोलिदेखि डराउँछ। मर्दा पाउने पैसामा जीवन बिमा लेखिन्छ। सुख लेखिन्छ, दुःखहरूको सीमा लेखिन्छ, भनिन्छ नि हाम्रो भाग्य छैठीमा लेखिन्छ। कसरी गुणस्तरको लेखिन्छ भनेर मान्नु, कसरी गुणस्तरको लेखिन्छ भनेर मान्नु। अरे यहाँ देशकै कानुन त भट्टीमा लेखिन्छ। यहाँ छ उनले भनिन् हजुर उडेपछि चिलगाडीमा। उनले भनिन् हजुर चढेपछि चिलगाडीमा। मेरो जीवन पर्खाइमा पिँढीमा लेखिन्छ। सुख लेखिन्छ, दुःखहरूको सीमा लेखिन्छ, भनिन्छ नि हाम्रो भाग्य छैठीमा लेखिन्छ। एउटा गजल सकाएको छ। र अर्को आजको अन्तिम गजल। लागिरहेछ सम्बन्ध मनमुटु दिदाको जस्तो भएन। लागिरहेछ सम्बन्ध मनमुटु दिदाको जस्तो भएन। के यो तिमीले मलाई बिर्सिदाको जस्तो भएन। लागिरहेछ सम्बन्ध मनमुटु दिदाको जस्तो भएन। के यो तिमीले मलाई बिर्सिदाको जस्तो भएन। आगोले पोल्योनै काटेपछि रगत नै आयो। आगोले पोल्योनै काटेपछि रगत नै आयो। यथार्थता भावनामा कल्पिदाको जस्तो भएन। यथार्थता भावनामा कल्पदाको जस्तो भएन। एउटा श्रृङ्गारिक शेर छ। आजै तिम्रो झ्यालको पर्दा खुलेन दिनभरि। आज शनिबारको दिन पनि हो। आजै तिम्रो झ्यालको
पर्दा खुलेन दिनभरि, मेरो बिदाको दिन पनि बिदाको जस्तो भएन। मेरो बिदाको दिन पनि बिदाको जस्तो भएन। भेट्यो, पहिलो भेटमै सिधै अङ्कमाल गर्यो, उत्सुकता सपनीमा सम्झिँदाको जस्तो भएन। उत्सुकता सपनीमा सम्झिँदाको जस्तो भएन। गजलको अन्तिम शेर, महिला हक हितको काम गर्ने मान्छेकै घरमा, यो समाजको यथार्थ छ। महिला हक हितको काम गर्ने मान्छेकै घरमा उत्साह छोरो जन्मिदाको जस्तो भएन। उत्साह छोरी हुँदा छोरो जन्मिदाको जस्तो भएन। लागिरहेछ सम्बन्ध मनमुटु दिदाको जस्तो भएन। के यो तिमीले मलाई बिर्सिदाको जस्तो भएन। हस्त साह्रै दमदार, एकदम मिठो प्रस्तुति। अनि राजन भाइलाई हार्दिक बधाई भन्नुभयो घिमिरे अधिकारीजीले, शान्ता बहिनीले। अनि यसरी नै राजजीले मिठो कविता राजनजी भन्नुभयो र पदम सरले के भन्नु, सर्वज्ञजी चारै कवि मनहरू र सम्पूर्ण श्रोता महानुभावहरूलाई आभार भन्नुभयो। र यसरी नै राजेन्द्र श्रेष्ठजीले गजब रेप मधुजी, खतरा गायक पनि हुनुहुँदो रहेछ भन्नुभयो। किप इट अप मधुजी भन्नुभयो। र यसरी नै गिरिजा गैरेजीले बल्ल जोडिन पाइयो सबैजनामा नमस्कार तथा साहित्यिक अभिवादन भन्नुभयो। गजब शेयर भन्नुभयो। र पदमजीले गिरिराजजीलाई उहाँलाई नमस्कार गिरिजाजी भन्नुभयो। र यसरी नै नमन सर भन्नुभयो र गजब आनन्द गुरु भनेर अहिले गिरिजा सरले कमेन्ट गर्नुभयो। यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अब म सुमनजीसँग यहाँको साहित्यिक कविताको बडा मिठो वर्ष अघि नहेरिकन कति मिठोसँग भन्नुभयो, दुईटा कविता हेर्दै पनि भनिरहेको छु, एकदम मिठो। हजुर, हस्। अब यस्तै छ परिस्थिति। यही निषेधाज्ञाका प्रतिबिम्बहरूबाटै म फेरि एउटा कविता भन्छु। मनको पुकार। प्रिय, चन्द्रमाले उज्यालो पारेको धरतीको अनुपम सुन्दरताको बखान। चन्द्रमाले उज्यालो पारेको धरतीको अनुपम सुन्दरताको बखान। सुन जस्तै टल्किएको पानीमा माछाहरूले गरेको प्रेमको अद्भुत कलकल ध्वनि। अन्धकारको आधिपत्यमा दखल पुगेपछि टुहु टुहु गर्दै उल्लुले चन्द्रमालाई गरेको गुनासो। प्रेमिल आत्माहरूले वियोगमा निकालेका असन्तुष्टि र आवेगका चित्कारहरू सुन। आऊ प्रिय बार्दलीमा। तिमी हेर त्यहाँबाट म हेर्छु यहाँबाट। तिमी हेर त्यहाँबाट म हेर्छु यहाँबाट। कति खुलेको छ आकाश धरतीलाई देखेर, कति बलेको छ धरती आकाशलाई हेरेर। भत्काइदेऊ अब शङ्काका बारहरू बर्लिनका भित्ता जस्तै। छेक्न नसकोस् तिमीले देख्ने दूरको त्यो क्षितिज। पढो पल्टाएर खुला आकाशका पानाहरू। आकाश मन धरतीलाई हेरेर एकहोरो प्रेम गर्छ। सबै सम्बन्धहरू भन्दा फरक छ त्यो प्रेम। सबै आफन्तहरू भन्दा नजिक छ त्यो प्रेम। सम्बन्धको एक अलौकिक शक्ति र साधनाको मिलन बिन्दु हो त्यो। जोडेर मनसँग जीवन एक प्रेमीले गरेको पुकार सुन। निसङ्कोच आऊ प्रिय बार्दलीमा। तोडिदेऊ तिमी भित्रको सन्नाटाको जन्जिर। फुल फुलाऊ मिलनको वियोगले भट्किएको मस्तिष्कमा। विस्फोट गराऊ कुण्ठाहरू चाहनाको स्वागतद्वारमा। मनाउन् स्वतन्त्रता दिवस मा पिल्सिएका मलामी इच्छाहरूले। तोडिदेऊ वर्षाले जस्तै नियम र परिधि भित्रको उकुस मुकुस्ता र कोरिदेऊ मनभरि प्रेमका इन्द्रधनुषी रङले हरेक सम्बन्ध भन्दा माथिको मायाको आकार। देखाइदेऊ खुलेको एउटा आध्यात्मिक प्रेमको स्वरूप। अनुभूतिमा आकार लिने प्रेमको यो रूप। जहाँ न रोक्छ कोरोनाका भाइरसहरूले, न छेक्न सक्छ भौतिक दूरीको बन्देजले, न हुन्छ निषेधाज्ञाको उल्लङ्घन। आऊ प्रिय चन्द्रमाले उज्यालो पारेको बार्दलीमा। तिमी अनुभूति गर त्यहाँबाट, म आह्वान गर्छु यहाँबाट।
सीमा र बन्धनहरूले नछेक्ने प्रेम, मूल्य र मान्यताहरूले नरोक्ने प्रेम। धन्यवाद। यो मेरो निषेधाज्ञाको प्रतिबिम्बबाट नै एउटा साह्रै कविता मिठो यहाँहरूलाई। प्रतिबिम्ब, हजुर। साह्रै मिठो। अर्को पनि हजुर, अर्को पनि कविता भनौँ। हजुर। हस्, सकिन लेख्न। कविताको शीर्षक छ लेख्न सकिन मैले पृथ्वीका कुरा, प्रकृतिका कुरा, नीलो आकाश सङ्लो पानीका कुरा, फुलका हिमालका कुरा, रुख बिरुवा हाँगा जराका कुरा, पातहरूमा सुसाउने हावाको कुरा, डाली डाली नाच्दै उड्ने चराको कुरा, वन जङ्गलका शोभा, किरा फट्याङ्ग्रा जीव जन्तुका कुरा। केही लेख्न सकिन लेख्न। सकिन लेख्न प्राकृतिक सुन्दर छटाको कुरा, मन्दिर घण्ट धूप दीप नैवेद्यका कुरा, प्रकृति सँगसँगै संस्कृति र सम्पदाका कुरा, प्रणय साटिरहेको एक पोथ्रा लाली गुराँसको कुरा, लुकामारी खेल्दै सुसाउने त्यो सल्लाघारीको कुरा, बरपिपल छेउ सुस्ताउने त्यो चौतारीको कुरा, छङछङ कुरा, कलकल्ने नदीनाला र सम्भावनाका कुरा, इको राइटिङ जागरणका र पर्यावरण संरक्षणका कुरा। म त कथित आधुनिक मान्छे हुँ। म लेख्छु केवल रोबोटका कुरा, क्लोनका कुरा, गगनचुम्बी भवनका, स्पेसशिपका कुरा, कंक्रिटका बगैँचाको कुरा, स्मार्ट सहरमा बस्ने स्मार्ट मान्छे र तिनले चलाउने स्मार्टफोनका कुरा, मल्टिमिडियाका कुरा, बन्दुक अनि बम, समय त्रासदित मृत्युका कुरा, मल्टिप्लेक्सका कुरा, 3D का पराकम्पन र परिदृश्य इन्जिनले फलाक्ने कर्कश ध्वनि, BMW का 5G का कुरा, एडभान्स टेक्नोलोजी का भर्चुअल रियालिटी का कुरा, आर्टिफिशियल इंटेलिजेंस का कुरा, मार्स कोलोनाइजिङ, टेलिपोर्टेशन का कुरा, प्रोग्रामिङ र पोर्नोग्राफी का कुरा। म विकास प्रेमी हुँ। म लेख्छु ब्राजिलियन जंगल फाडेर रक्सी फ्याक्ट्री खोलेर विकास गरेको कुरा, बागमतीमा ढल हालेर स्मार्ट सहर बनाउने कुरा, ओजोन ग्यासले निसासिएर स्कुल कलेज बन्द गर्नु परेको कुरा, कुन देशले बढी उत्पादन गर्छ क्लोरोफ्लोरोकार्बन भनेर गरिने होडबाजी र चुरे भावर मरुभूमिमा परिणत गरी देशमा समृद्धि ल्याउने कुरा। केवल सक्छु म लेख्न कृत्रिम प्रेम, प्राकृतिक पार चुकेका कुरा, असंवेदनशील सन्तानका कारण वृद्ध आश्रम भरिएको कुरा, स्वार्थी छिमेकी मेसिन जस्ता साथी, खडेरीले डढेको संवेदनाहीन आत्माहरू, कोरोनाको भय, यसका भेरिएन्ट र मृत्युका भयावह आँकडाका कुरा। सक्दै सकिन लेख्न मैले वृक्षारोपणका कुरा, पर्यावरण दिवस र वातावरण संरक्षणका कुरा। म त कथित आधुनिक मान्छे हुँ, संवेदनाहीन आत्मा बोकेर हिँडेको छु। धन्यवाद। दोस्रो कविता। साह्रै मिठो। जति लेख्नुहुन्छ त्यति मिठो। एकदमै पक्कै पनि समय त्यस्तै भएर स्मार्ट अनि बन्दुक बम गोला अनि कंक्रिटका बगैँचाहरू अनि आर्टिफिसियलमा लागे मान्छेहरू प्राकृतिक हुन छोड्यो। अनि प्राकृतिकमा जन्मिएको मान्छे, हामी त्यस्तैमा हुर्किएको मान्छे, त्यसैको माया लाग्छ। एकदमै मिठो। अनि त्यो संवेदना भएको नेपाली, जहाँ भगवानहरू बुद्धदेखि लिएर व्यास सीता सबै जन्मेको देश, त्यस्तो देशका मान्छे हामी। तर अब त्यो खोज्न गाह्रो भइरह्यो। तपाईँको कविताले धेरै चिज छोयो, साह्रै मिठो लाग्यो। यहाँहरू आइदिनु भयो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो 76औं भागमा अनि आएर यति मिठो कार्यक्रममा यति प्रस्तुति गरिदिनु भयो। अहिले नेपाल च्याप्टरकै महासचिव जय भाषा जय नेपाली साहित्य भनेर लेख्नुभयो ऋषभदेव घिमिरेज्यू, अहिले अमेरिकामै हुनुहुन्छ। यसरी नै किस्मत भण्डारीजी, दाजुको पनि निषेधाज्ञाको प्रतिबिम्बमा संयुक्त कवितामा दाजुको पनि कविता छ, ऋषभदेव घिमिरे दाइको। दाजुलाई यहीँबाट मैले नमस्कार गरेँ। आज अब मैले केही कुरा यहाँ राख्दै गर्नु भन्दै हुनुहुन्थ्यो अघि सर्वज्ञ सरले।
अब यो मौका दिनुभयो। आज थुप्रै साथीहरूसँग चिनजान भयो। राजनजी भर्खरै न्युयोर्क च्याप्टरको अध्यक्ष हुनुभएको भन्ने कुरा पनि जानकारी अस्ति नै फेसबुकमा पाएको थिएँ, तर आज यसरी जुम मार्फत भेटेर प्रत्यक्ष उहाँलाई बधाई दिन पाइयो। यहाँको कार्यकाल सफलताको पनि शुभकामना दिन्छु। त्यस्तै गरी मधु नेपाल सरको गीत सुन्न पाइयो। अनि त्यसपछि उहाँले सुरुमा सोझो भन्दै हुनुहुन्थ्यो, पछि आफूलाई होइन म त ऱ्याप पनि हान्न सक्छु भनेर फेरि काउन्टर अर्को गीत पनि दिनुभयो। यहाँलाई पनि यसरी जोडिएर प्रत्यक्ष रूपमा उहाँको गीत सुन्न पाउँदा एकदमै खुसी लाग्यो। यहाँसँग पनि चिनजान हुने मौका पाएँ। त्यस्तै गरी जापानबाट हुनुहुन्छ कोषाध्यक्ष आनन्द अधिकारीजी, यहाँको गजलहरू मिठो मिठो गजलहरू सुन्यौँ। यो चाहिँ के भन्दाखेरि हामी नेपाल च्याप्टर चाहिँ एउटा परिवार रहेछौँ। यसरी अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यो केन्द्रीय कार्य समितिले भनौँ न एउटा कार्यक्रम गरेर यसरी सम्पूर्ण हामी 72वटा च्याप्टरहरूलाई यसरी जोडिदिनु भएर एकअर्कासँग इन्टरेक्सन हुने जुन यो मौका दिइराख्नु भएको छ, यसको लागि यहाँहरूलाई चाहिँ एकदमै हार्दिक बधाई पनि भन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। यति भन्दै यहाँले यसरी कार्यक्रममा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्छु। हजुर, धेरै धेरै धन्यवाद। हामीलाई किस्मतजीले यसरी नै साहित्य समाजको दर्पण हो भन्ने कुरा पुष्टि हुँदैछ। सम्पूर्ण सहभागी सर्जक साहित्यकारहरूमा नमन भन्नुभयो। उहाँ क्यानाडा पनि पढाउनुहुन्थ्यो। डाक्टर किस्मत भण्डारीजी हुनुहुन्छ। साह्रै भाषा साहित्यलाई माया गर्नुहुन्छ हरेक कार्यक्रमहरूमा र पुस्तक विमोचनमा पनि पुग्नुहुन्छ। नेपाल पनि आउनु भएको थियो। हजुर, नेपालमा पनि जानुहुन्छ र कार्यक्रमहरूमा साहित्यिक कार्यक्रमहरू कहिले पनि छुटाउनुहुन्न, हेर्नुहुन्छ, सधैँ कमेन्ट गर्नुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसो भन्दै यहाँहरू सबैसँग म बिदा हुन चाहन्छु। आज यहाँहरू सबैले कमेन्ट गर्ने हेर्ने दर्शकहरू सबैलाई हामीले यो कार्यक्रम गर्दै जाँदा कुनै कुरा गल्ती भयो, यहाँलाई कुनै कुरा महसुस भयो भने माफ गर्नुहोला। र यसो भन्दै आह्वानम नजानामि समर्पणम पूजाम चैव नजानामि क्षमस्य परमेश्वरी। यहाँहरू नै भगवान हुनुहुन्छ, यहाँ नै सबै हुनुहुन्छ। यहाँहरूकै मायाले अन्तर्राष्ट्रिय साहित्य समाज यहाँसम्म पुगेको छ र कार्यक्रममा कुनै कमी त्रुटि र कमजोरी भयो भने माफ गर्नुहोला। त्यसको सम्पूर्ण जिम्मा म लिनेछु महासचिव भएको नाताले। अनि र सुधारिने को लागि यहाँहरूले कमेन्ट गर्नुहोला। राम्रो भन्दा नि नराम्रो कुरो यो छ, यसलाई सुधार भन्नुहोला। म सधैँ आभारी छु र सधैँ सिकेर कहिल्यै पनि सकिँदैन र म त झन् सिकिरहन मन लाग्छ। धेरै कुरो जान्दा पनि जान्दिनँ र सिक्दै सिक्दै यहाँसम्म आएको। यसो भन्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। नमस्कार सम्पूर्णमा।